नमस्कार नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ म रश्मिता उदास सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू बझाङ एकको कको प्रदेशसभा उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी 11,613 मत ल्याएर निर्वाचित इलाम दुईको जारी मतगणना अन्तिम चरणमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमवाङको फराकिलो मतान्तर कायमे लगानी सम्मेलनका क्रममा उद्योग विभागद्वारा सोमबार 4 योजनामा 9,13 करोड लगानी स्वीकृत लगानी कम्पनी निर्माण हाइड्रो पावर र होटल रेस्टुरेन्ट गरी 4 क्षेत्रमा चीन अस्ट्रेलिया बेलायत अमेरिका र भारतीय कम्पनीको लगानी सिधाकुरा.कमले स्टिङ अपरेसन सम्बन्धी मुद्दा हराउन सर्वोच्च अदालतका न्यायाधीश समेतको मिलेमत रहेको दावीसहित समाचार प्रकाशन गरेपछि समाचार 24 घण्टाभित्र हटाउन सर्वोच्चको आदेश सम्बन्धित अन्य कार्यक्रम निवेदनको अन्तिम निर्णय नभएसम्म सार्वजनिक नगर्न नगराउन पनि आदेश झापाका मेडिकल व्यवसाय दुर्गा प्रसाईको हतियारबारे छानबिन गर्न बनेको समितिले बुझाए प्रतिवेदन सर्वोच्च परिसरमा फेला परेको हतियार कानूनले तोकेअनुसार इजाजत दिन मिल्ने खालको नदेखिएको र इजाजत दिने निर्णयमा समेत देशभर लैजान पाउने गरी इजाजत नदिएको लेख रुसी सेनामा गएका नागरिकको जीवन रक्षाको माग गर्दै उनीहरूका परिवारले नेपालका लागि रुसी राजदूतावास अगाडि गरे प्रदर्शन आफन्त फिर्ताको माग गर्दै सोमबार प्रदर्शनमा उत्रिएका 6 जना प्रहरी नियन्त्रणमा विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारणका लागि भौतिक पूर्वाधार मन्त्रालयलाई गृह मन्त्रालयले गर्यो पत्राचार कानूनमा तोकिएको भए सोही अनुसार कार्यान्वयन गर्न र नतोकिएको भए प्रति घण्टा 40 किलोमिटर तल हुने गरी गति निर्धारणको व्यवस्थाका लागि आवश्यक समन्वय गर्न आग्रह आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्न थालेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको टिप्पणी जसले जे भने पनि आफूहरूले समाज बदल्न भूमिका खेल्दै आएको जिकिर आफूहरूले समाज बदल्न र गणतन्त्र ल्याउन भूमिका खेलेको दावी देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको प्रवेश व्यवस्थापनलाई सहज र प्रविधि मैत्री बनाउन अनलाइनबाटै प्रवेश पासको व्यवस्था ई गेट पासका लागि वेबसाइटमा क्युआर कोड सहितको पास अनुरोध गर्नुपर्ने नेकपा मसालसँग एकता गर्न तयार परेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल आफै विभाजित पार्टीमा गम्भीर वैचारिक राजनीतिक आर्थिक सांगठनिक तथा सांस्कृतिक समस्या देखा परेको भन्दै वैशाख 18 गतेको तत्कालीन बहुमत र क्रान्तिकारी माओवादी बीचको एकता भङ्ग आगलागी र डढेलोबाट नागरिकको जीवधनको सुरक्षा गर्न सरकारलाई मानव अधिकार आयोगको आग्रह पछिल्लो 24 घण्टामा देशका विभिन्न जिल्लाका 49 स्थानमा आगलागी र 48 स्थानमा डढेलो लाग्दा 1 जनाको मृत्यु हुनका साथै 4 जना नागरिक घाइते पछिल्लो 1 वर्षमा आगलागी तथा डढेलोबाट 114 जना नागरिकको मृत्यु 1 महिनामा आगलागीमा परेर 14 जना र डढेलोबाट 8 जनाको मृत्यु पूर्व तयारी तथा पर्याप्त सुरक्षा उपकरण बिना नियन्त्रणमा परिचालित हुँदा थप मानवीय क्षति भएको मानव अधिकार आयोगको तथ्याङ्क काठमाडौँ महानगरपालिकाले महोत्तरीको मटिहानी नगरपालिका 6 जरल हवा टोलका आगलागी पीडितलाई 10 लाख रुपियाँ सहयोग गर्ने आगलागीमा परेर 91 कच्ची र 9 अर्धपक्की गरी 100 घर जले 455 जना व्यक्ति प्रभावित गण्डकी प्रदेशका विभिन्न 467 ठाउँमा डढेलो लाग्यो प्रदेश वन निर्देशनालयका अनुसार हालसम्म करिब 8,277 हेक्टर वन क्षेत्र डढेलोबाट प्रभावित सुक्खा याम लम्बिदा डढेलोका घटना अझै बढ्ने देखिएको लेख रामेछापका विभिन्न सामुदायिक वनमा आगो लगाउँदै हिँड्ने सागुटाका 19 वर्षीय सुभाष महत आगो लगाउँदै गर्दा पक्राउ सामुदायिक वनको विभिन्न ठाउँमा आगो लगाउँदै हिँडेको स्थानीयले देखेपछि कालिका देवी सामुदायिक वनमा आगो लगाउँदै गर्दा प्रहरी नियन्त्रणमा कालीकोटमा 4 वर्षमा आगलागीबाट 13 जनाको मृत्यु जिल्लामा हालसम्म आगलागीबाट 77 वटा पशु चौपाया मर्दा दर्जनौको संख्यामा घाइते आगलागीबाट 31 वटा घर जलेर पूर्ण रूपमा नष्ट कानुनी दायरामा नल्याउँदा आगलागीका घटना बढ्दै कोरियामा बितेको 15 वर्षमा रोजगार अनुमति प्रणाली इपिएस मार्फत 1 लाख बढी नेपाली श्रमिक दक्षिण कोरिया पुगे हालसम्म इपिएस प्रणाली मार्फत 1,01,268 श्रमिक कोरियामा रोजगारीका लागि पुगे महिला मन्त्रालयद्वारा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा नीतिगत तथा आर्थिक भ्रष्टाचार भएको उजुरी आएको भन्दै छानबिन समिति गठन 5 सदस्यीय उक्त समितिको प्रतिवेदन नआउँदासम्म दीर्घकालीन महत्त्वका कुनै निर्णय नगर्न निर्देशन नक्कली लाइसेन्स प्रकरणमा सिआइबीले अहिलेसम्म 3 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढायो सोमबार मात्रै यातायात कार्यालय बुटवलमा कार्यरत शाखा अधिकृत नारायण पाण्डे पक्राउ भोलि अदालतमा उपस्थित गराउने लाभकर छली प्रकरण र अपारदर्शी सेयर खरिद बिक्री प्रकरणले विवादमा आएको निजी क्षेत्रको दूरसञ्चार सेवा एनसेलको नवीकरणका लागि सरकारले कडा शर्त अघि सार्यो आगामी 15 भदौमा 5 वर्षका लागि तेस्रो पटक नवीकरण गर्नुपर्ने एनसेलको 25 वर्षीय अवधि 2086मा सकिँदै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको अर्थमन्त्री वर्षमान पुनको दावी लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख नेपाल च्याम्बर अफ कमर्स र क्रोएसियाको व्यावसायिक प्रतिनिधि मण्डलबीच व्यापार र पर्यटन क्षेत्रमा सहकार्य गर्ने समझदारी च्याम्बर र क्रोएसियाका निजी क्षेत्रका प्रतिनिधिबीच व्यावसायिक सहकार्य गर्ने पनि समझदारी चिनिया कम्पनीसँगको साझेदारीमा मोरङमा कोसी एनके मोटर्सले विद्युतीय गाडी उत्पादन गर्ने दुई कम्पनीले पहिलो चरणमा 3 अर्ब लगानी गर्ने सम्झौता अनुसार उत्पादन सुरु भए कोसी मोटर्स ठूला सवारी उत्पादन गर्ने पहिलो कम्पनी हुने
चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुईवटा समझदारी नेक्स्ट जेनले एमएबीसीको माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्ने एफएनआईसीले चाइना दोङ्गन जिङ लोङलाई सहजीकरण गर्ने भियतनामी लगानीकर्ताका लागि नेपाल आकर्षक गन्तव्य हुन सक्ने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई भियतनामी लगानीकर्ताका लागि सहजीकरण गर्न सरकार तयार रहेको उल्लेख आउँदा दिनमा पर्यटन लगायतका क्षेत्रमा सहकार्य गर्न आफ्नो मुलुक इच्छुक रहेको जवाफ नेपालले चीनमा बास्केटबलमा जित्यो ऐतिहासिक स्वर्ण पदक चीनको ह्याप्पी भिलेज स्पोर्ट्स कार्निभल बास्केटबल प्रतियोगितामा नेपाललाई ऐतिहासिक स्वर्ण प्राप्त यही जुन जुलाईमा हुने आइसिसी टी20 विश्वकप क्रिकेटका लागि न्युजिल्यान्डको अनुभवी ब्याटर केन विलियमसनको कप्तानीमा 15 सदस्यीय टोली घोषणा 9 औं संस्करणको टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदै केन्याको राजधानी नाइरोबीको उत्तरमा रहेको एउटा सहरमा बाँध फुट्दा कम्तीमा 42 जनाको मृत्यु पूर्वी अफ्रिकी देश केन्या भारी वर्षा र बाढीको चपेटामा बाँध फुटेर घर तथा सडक बगर बने अमेरिकी सहायता संगठन वर्ल्ड सेन्ट्रल किचेनले गाजामा खाद्यान्न वितरण फेरि सुरु गर्ने सहयोगका लागि संस्थाले 80 लाख प्याकेट खाद्यान्न सहित 276 ट्रक तयार पारिसकेको उल्लेख सहायता कर्मीहरू रफाह हुँदै गाजा प्रवेश गर्ने यमनको हुती समूहले उत्तरी यमनी प्रान्त सादामा अमेरिकी जासुसी ड्रोनलाई खसालेको भिडियो सार्वजनिक भिडियोमा देखाइए अनुसार एक हुती लडाकु र मानिसहरूको एक समूहले ड्रोनतर्फ मिसाइल प्रक्षेपण पश्चिमी कम्बोडियाको एक गोदाममा भएको आगलागीमा 20 जना सैनिकको मृत्यु घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु हतियार डिपोमा भएको क्षतिको विवरण भने आउन बाँकी आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार